हेलो एभ्रिवान। आज हामी यो भिडियोमा एलिमेन्ट्स अफ युजर डिफाइन फङ्सनको बारेमा पढ्नेछौँ र योभन्दा अगाडि हामीले युजर डिफाइन फङ्सनको बारेमा पढिसकेका छौँ। युजर डिफाइन फङ्सन भनेको के थियो भने युजरले आफ्नो रिक्वायरमेन्ट अनुसार डिफाइन गर्ने फङ्सनलाई के भनिन्छ, युजर डिफाइन फङ्सन भन्न सकिन्छ। सो यसको एलिमेन्ट्सहरू के हुन्छ भने फर्स्टमा फङ्सन डिक्लेरेसन हुन्छ। फङ्सन डिक्लेरेसनलाई वी क्यान अल्सो कल फङ्सन प्रोटोटाइप भनेर पनि कल गर्न सकिन्छ। 2मा छ फङ्सन डेफिनेसन र 3मा हुन्छ हाम्रो फङ्सन कल। र फङ्सन डिक्लेरेसनबाट सुरु गरौँ। फङ्सन डिक्लेरेसन इज सिम्पली डिक्लेरिङ द नेम अफ द फङ्सन, द आर्गुमेन्ट्स एन्ड देयर टाइप्स एन्ड द रिटर्न टाइप अफ द फङ्सन। र फङ्सन डिक्लेरेसनमा इट डज नट कन्टेन फङ्सन बडी। सो यहाँनिर यसलाई बुझ्नको लागि सिन्ट्याक्सबाट हेरौँ। फङ्सन डिक्लेरेसन इज सिम्पली डिक्लेरिङ द नेम अफ द फङ्सन, आर्गुमेन्ट एन्ड देयर टाइप भनेको छ भनेपछि फङ्सन डिक्लेरेसन के भयो, फङ्सनको नेम डिक्लेयर गर्दो रहेछौँ। त्यसको रिटर्न टाइप कस्तो टाइपको रिटर्न गर्ने हो, इन्टिजर टाइपको भ्यालु रिटर्न गर्ने हो कि फ्लोट टाइपको भ्यालु रिटर्न गर्ने हो कि हो। र त्यसपछि के छ भने आर्गुमेन्टको टाइप चाहिँ कस्तो हो, इन्टिजर टाइपको आर्गुमेन्ट हो कि फ्लोट टाइपको आर्गुमेन्ट हो। त्यसरी टाइप 1 र टाइप 2 यहाँनिर हामीले लेख्छौँ। जस्तो कि यहाँनिर के छ भने हामीले अब यहाँनिर दुईवटा नम्बर एड गर्नु छ भने इन्टिजर भनेको के भयो, यो भनेको हाम्रो रिटर्न टाइप भयो। फङ्सन नेम भनेको एड भयो र इन्टिजर कमा इन्टिजर भनेको यहाँनिर यो भनेको टाइप 1 र टाइप 2 हो। इन्टिजर र फ्लोट पनि हुन सक्ला। हाम्रो भ्यालु एउटा भ्यालु इन्टिजर अर्को भ्यालु फ्लोट पनि हुन सक्ला, अथवा पहिलो भ्यालु फ्लोट अर्को भ्यालु इन्टिजर पनि हुन सक्ला। र यहाँनिर यसरी हामीले टाइप यो भयो रिटर्न टाइप, फङ्सन नेम, टाइप 1 र टाइप 2। र यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने र यसलाई के हुन्छ फङ्सन डेफिनेसनमा हामीले यसरी डिक्लेरेसनमा हामीले यसरी टर्मिनेट गर्नुपर्छ। र यहाँनिर अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने फङ्सन डिक्लेयर गर्दाखेरि हामीले के गर्न सक्दैनौँ भने आर्गुमेन्टको नेम हामीले युजर क्यानट गिभ आर्गुमेन्ट नेम भनेको छ नि, यहाँनिर आर्गुमेन्टको नेम एबिसी हो, यसरी आर्गुमेन्टको नेम हामीले दिन सकिँदैन। त्यसै गरी छ अर्को हामीसित फङ्सन डेफिनेसन। फङ्सन डेफिनेसन कन्टेन्स द ब्लक अफ कोड टु पर्फर्म अ स्पेसिफिक टास्क है। फङ्सन डेफिनेसन कन्टेन्स द ब्लक अफ कोड टु पर्फर्म अ स्पेसिफिक टास्क भनेको कुनै पनि टास्क पर्फर्म गर्नु छ भने त्यो चाहिँ टास्क चाहिँ केमा पर्फर्म हुन्छ भन्दाखेरि हाम्रो फङ्सन डेफिनेसनमा पर्फर्म हुन्छ। युजर क्यान डिफाइन अ फङ्सन बिफोर अर आफ्टर द मेन फङ्सन भनेको छ हो। यसलाई बुझ्नको लागि एउटा इक्जाम्पलबाट हेरौँ। फङ्सन मानौँ इन्टिजर सम, इन्टिजर ए र इन्टिजर बी भनेर मान्यौँ। यहाँनिर यसरी बडी लेखौँ र यहाँनिर के भयो मेन फङ्सन यहाँनिर राखौँ हामीले भोइड मेन भनेर। यहाँनिर पनि यसलाई ओपन गरौँ र यहाँनिर यसरी क्लोज भयो। यति यहाँनिर के भनेको छ, युजर क्यान डिफाइन अ फङ्सन बिफोर अर आफ्टर द मेन फङ्सन भनेको छ। युजरले चाहिँ के छ भने मेन फङ्सनभन्दा अगाडि पनि फङ्सन डिफाइन गर्न सक्ने भयो, मेन फङ्सन पछि पनि उसले के गर्न सक्ने भयो, फङ्सन डिफाइन गर्न सक्ने भयो। तर यहाँनिर फरक चाहिँ केमा पर्न जान्छ भने युजरले यदि मेन फङ्सनभन्दा अगाडि फङ्सन डिफाइन गर्छ भने त्यो बेलामा फङ्सन डिक्लेरेसन नो फङ्सन डिक्लेरेसन रिक्वायर्ड, नो फङ्सन डिक्लेरेसन रिक्वायर्ड। त्यो बेलामा हाम्रो फङ्सन डिक्लेरेसनको जरुरत पर्दैन। र यदि मेन फङ्सन पछि बल्ल युजरले फङ्सन डिफाइन गर्छ भने त्यो बेलामा के चाहिन्छ हामीलाई फङ्सन डिक्लेरेसन रिक्वायर्ड है त। र भनेपछि यसको सिन्ट्याक्समा के हुँदो रहेछ, रिटर्न टाइप, फङ्सन नेम, टाइप 1 आर्गुमेन्ट 1, टाइप 2 आर्गुमेन्ट 2, र त्यसपछि के हुँदो रहेछ बल्ल हाम्रो फङ्सन बडी आउँदो रहेछ। र यहाँनिर आर्गुमेन्ट 1 र आर्गुमेन्ट 2 भनेर चाहिँ के हुँदो रहेछ भने फर्मल आर्गुमेन्ट। र हामीले के बुझ्न सक्छौँ भने हामीले फङ्सन डेफिनेसनमा युज गर्ने आर्गुमेन्ट भनेको के हुन्छ भने हाम्रो फर्मल आर्गुमेन्ट हुन्छ। र कलिङ फङ्सनमा युज हुने अथवा फङ्सन कलमा युज हुने आर्गुमेन्ट चाहिँ हाम्रो एक्चुअल आर्गुमेन्ट हुन्छ। सो यसलाई बुझ्नको लागि यहाँनिर हेरौँ। सुरुमा के भनेको छ भने हाम्रो रिटर्न टाइप भनेको छ। रिटर्न टाइपमा यहाँनिर मैले के लेखेँ, इन्टिजर भनेर लेखेँ। त्यसपछि फङ्सन नेममा के लेखेँ, फङ्सन नेम भनेको सम भनेर लेखेँ, अथवा एड भनेर लेख्न सकिन्छ। यहाँनिर एड भनेर नि लेखेँ। र अनि टाइप 1 भनेको हाम्रो इन्टिजर हो। पहिलो आर्गुमेन्ट भनेको ए, त्यसपछि टाइप 2 भनेको इन्टिजर र अर्को आर्गुमेन्ट भनेको आर्गुमेन्ट 2 भनेको बी। ओके, सो यो भयो हाम्रो सिन्ट्याक्सको इक्जाम्पल। र यसपछि के हुन्छ फङ्सन बडी हुन्छ भने चाहिँ मैले यहाँनिरबाट यसरी ओपन गरेर यहाँभित्र यसरी हामीले फङ्सन बडी लेख्न सकिन्छ। र एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भने यसमा यो फङ्सन डेफिनेसनमा कहिले पनि यहाँनिर हामीले सेमिकलन राखेर टर्मिनेट गर्न मिल्दैन। त्यसै गरी छ हामीसित अर्को छ फङ्सन कल।
A function can be called by specifying its name followed by a list of argument enclosed in parentheses and separated by commas in the main function भनेको छ र यसको लागि सिन्ट्याक्स छ रिटर्न टाइप भेरिएबल इक्वल्स टु के छ अ फंक्शन क्यान बी कल बाई स्पेसिफाइङ इट्स नेम भनेको छ स्पेसिफाइङ इट्स नेम फंक्शनको नेम भनेर के राखौँ अहिले हामीले दुईटा नम्बरले एड गर्ने प्रोग्राम गर्छौँ योभन्दा पछाडि सो यसको लागि ल मैले यहाँनिर एड भनेर मानौँ अथवा सब्ट्र्याक्ट डिफ्रेन्स गर्न छ भने डिफ्रेन्स भनेर मान्न सकिन्छ हो फंक्शन नेम भनेको एड भनेर मान्न सकिन्छ अनि आर्गुमेन्ट 1 र आर्गुमेन्ट 2 यहाँनिर चाहिँ के हुन्छ भने आर्गुमेन्ट मात्र लेख्छौँ हामीले आर्गुमेन्ट लेख्छौँ र त्यो आर्गुमेन्टको हामीले टाइप लेख्दैनौँ जस्तो कि यहाँनिर मैले एउटा प्रोग्राम बनाएको छु सो यहाँनिर के भयो यो रिटर्न टाइप भेरिएबल भनेको यहाँनिर हाम्रो सी भयो सी इक्वल्स टु एड ए कमा बी एड भनेको के भयो फंक्शन नेम भयो र यहाँनिर के भनेको छ आर्गुमेन्ट र आर्गुमेन्ट 2 हुन्छ भनेको छ प्यारेन्थेसिसभित्र आर्गुमेन्ट 1 र आर्गुमेन्ट 2 हुन्छ र कमाले सेपरेट गर्नुपर्छ भनेको छ भनेपछि आर्गुमेन्ट 1 भनेको ए भयो आर्गुमेन्ट 2 भनेको बी भयो र यहाँनिर के छ अनि यसको टाइप हामीले आर्गुमेन्टको टाइपले यहाँनिर हामीले स्पेसिफाई गर्नु पर्दैन र अर्को एउटा जान्नुपर्ने कुरा के छ भने यसलाई पनि हामीले सेमिकलनले हामीले टर्मिनेट गर्छौँ भनेपछि तीनटा कुरा पढ्दाखेरि के थाहा भयो भने फंक्शन डिक्लेरेसन र फंक्शन कलमा टर्मिनेट हुँदो रहेछ तर फंक्शन डेफिनेसनमा हाम्रो टर्मिनेट गर्न मिल्दैन वेयर आर्गुमेन्ट यहाँनिर जाउँ वेयर आर्गुमेन्ट 1 आर्गुमेन्ट 2 आर द एक्चुअल आर्गुमेन्ट किनकि भर्खरै भनेको छ फंक्शन कलमा युज हुने आर्गुमेन्ट भनेको हाम्रो एक्चुअल आर्गुमेन्ट हो हैन र फंक्शन डेफिनेसन युज हुने भनेको आर्गुमेन्ट भनेको हाम्रो फर्मल आर्गुमेन्ट हो द भ्यालु अफ एक्चुअल आर्गुमेन्ट्स आर कपिड टु द फर्मल आर्गुमेन्ट्स ओके भनेको के छ भने यहाँनिर हामीले कतै ए को भ्यालु 5 र बी को भ्यालु 10 भनेर मानेको छौँ भने अथवा यसलाई बुझ्नको लागि यहाँनिर ए को भ्यालु 5 र बी को भ्यालु 10 भनेर मानेको छ भने यति हो यहाँनिर यो ए र बीमा ए को भ्यालु 5 र बी को भ्यालु 10 भनेर मानेको छ भने यो चाहिँ यहाँनिर के छ यो फर्मल आर्गुमेन्ट भने त यो फंक्शन डेफिनेसन युज हुने फर्मल आर्गुमेन्ट हो र यहाँनिर चाहिँ के हुन्छ यो हाम्रो कपी हुन्छ भने चाहिँ इन्टिजर 5 र इन्टिजर 10 भनेर आउँछ हो सरी यहाँनिर इन्टिजर 5 र इन्टिजर 10 भनेर हामीले लेख्न सक्छौँ र अब यसलाई बुझ्नको लागि एउटा सानो प्रोग्रामबाट हामी इलिस्ट्रेट गर्न कोसिस गर्छौँ सो राइट अ प्रोग्राम टु इलिस्ट्रेट फंक्शन डिक्लेरेसन फंक्शन डेफिनेसन एन्ड फंक्शन कल छ सुरुमा के हुन्छ भने हाम्रो हेडर फाइल हुन्छ इन्क्लुड स्टुडियो.h त्यसपछि सबैभन्दा पहिले सुरु फंक्शन डिक्लेरेसन युज गर्नको लागि फंक्शन डिक्लेरेसनमा के हुन्छ भने हाम्रो रिटर्न टाइप के हो इन्टिजर टाइप हो त्यसपछि एड भनेको फंक्शन नेम र इन्टिजर कमा इन्टिजर भनेको टाइप 1 र टाइप 2 यहाँनिर हामीले आर्गुमेन्ट स्पेसिफाई गर्दैन फंक्शन डिक्लेरेसनमा सो इन्टिजर र इन्टिजर नै भनेर मानौँ अब इन्टिजर र फ्लोट पनि भनेर मान्न सकिन्छ तर मैले यहाँनिर इन्टिजर नै भनेर माने र यसलाई के गर्नुपर्छ टर्मिनेट गर्नुपर्छ त्यसपछि मेन फंक्शनको बडीमा जाउँ इन्टिजर के युज हुन सक्छ भने एउटा दुईटा नम्बर एड गर्नको लागि के चाहिन्छ एउटा पहिलो नम्बर अर्को दोस्रो नम्बर र त्यसलाई एड गरेपछि त्यसले दिने रिजल्ट भनेको सी भनेर मानौँ सो यहाँनिर के छ प्रिन्ट एफ इन्टर टु इन्टिजर्स नम्बर्स हो स्ल्यास एन यसलाई क्लोज गरौँ सेमिकलनले टर्मिनेट गर्यो स्क्यान एफ पर्सेन्टेज एन्ड ए कमा एन्ड बीमा गएर भ्यालु स्टोर हुने भयो हाम्रो ओके र अब फंक्शन कलमा के छ भने फंक्शन कलमा एड ए कमा बी भनेर लेखेको छ सी इक्वल्स टु एड ए कमा बी यसलाई पनि टर्मिनेट गरौँ किनकि फंक्शन कलमा हामीले सेमिकलनले टर्मिनेट गर्नुपर्छ प्रिन्ट एफ द सम अफ टु नम्बर इज इक्वल्स टु पर्सेन्टेज डी यहाँनिर र के प्रिन्ट गर्ने हो भने ए सीमा स्टोर जति भ्यालु स्टोर हुन्छ त्यसलाई प्रिन्ट गर्ने हो सो यहाँनिर सी राख्नु पर्यो यो पनि सेमिकलनले क्लोज गर्नु पर्यो रिटर्न 0 र यहाँनिर मैले रिटर्न 0 किन राखेको छु भने फंक्शन कलमा हाम्रो रिटर्न कुनै पनि भ्यालु रिटर्न हुँदैन सो हामीले रिटर्न कति चाहिँ गर्छौँ त त्यसो भएदेखि रिटर्न 0 गर्छौँ अब त्यसपछि छ हाम्रो फंक्शन डेफिनेसनमा फंक्शन डेफिनेसन के भनेको थियो रिटर्न टाइप भेरिएबल भनेको इन्टिजर भयो रिटर्न टाइप भेरिएबल त्यसपछि के हुन्छ भने फंक्शन नेम भनेको एड भयो र टाइप 1 आर्गुमेन्ट 1 टाइप 2 आर्गुमेन्ट 2 भनेर पढेको थियो भनेपछि टाइप 1 पनि इन्टिजर नै भयो आर्गुमेन्ट 1 भनेको ए कमा टाइप 2 पनि इन्टिजर नै मानौँ र आर्गुमेन्ट पनि के छ हाम्रो आर्गुमेन्ट 2 भनेको बी र यहाँनिर जाउँ इन्टिजर सी भनेर सपोज गरौँ इन्टिजर सी किन रिजल्टको लागि सी इक्वल्स टु ए प्लस बी भनेर गरौँ र रिटर्न सी भनेर गरेको छ भनेपछि फंक्शन कल फंक्शन डेफिनेसनमा के हुन्छ भने हामीले फंक्शन काम के हुन्छ फंक्शन डेफिनेसनमा काम हुन्छ र त्यो कामलाई अपरेट गर्ने काम चाहिँ यो फंक्शन डेफिनेसन भएको काम के हुन्छ फंक्शन कलमा फंक्शन कलले यहाँनिर जति रिजल्ट आउँछ त्यो रिजल्ट यहाँनिर डिस्प्ले
र फङ्सन कलले त्यो रिजल्टलाई के गर्छ यहाँनिर बोलाउँछ र त्यो जति रिजल्ट आएको छ त्यसलाई के गर्छ डिस्प्ले गर्छ। र यसले कसरी काम गर्छ भने मानौँ हाम्रो ए भनेको यहाँनिर 5 थियो भनेर मानौँ र बी भनेको 10 थियो भनेर मानौँ। यहाँनिर के हुन्छ 5 र 10 एड हुन्छ हो, 5 र 10 एड हुन्छ, त्यो एड भएर 5 र 10 एड भएपछि कति आउँछ 15 आउँछ। त्यो 15 यहाँनिर सीमा गएर स्टोर हुन्छ र यहाँनिर प्रिन्ट एफ गरेपछि सीमा चाहिँ के हुन्छ भने प्रिन्ट एफ गरेपछि हाम्रो रिजल्ट कति आएको थियो ए प्लस बी गर्दाखेरि 15, त्यो हाम्रो सीमा गएर स्टोर भएको थियो र यो सीमा स्टोर भएको भ्यालु के हुन्छ भने हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ। र यसको लागि एडको लागि युज हुने अपरेसन चाहिँ हामीले कहाँनिर युज लेखेको छौँ भन्दाखेरि एडको अपरेसन चाहिँ हामीले यहाँनिर फङ्सन डेफिनेसनमा लेखेका छौँ। फङ्सन डेफिनेसन के भनेको छ सी इक्वल्स टु ए प्लस बी भनेर यहाँनिर लेखेको छौँ र यो सीमा स्टोर हुने भ्यालु के हुन्छ भने सीमा त कति आयो एलाई 5 मानेको छ, बीलाई 10 मानेको छ, ए प्लस बी गर्दाखेरि 15 भयो, सीमा स्टोर कति भयो 15 भयो र रिटर्न 15 हुन्छ। यहाँनिर रिटर्न सी भनेको सीमा स्टोर भएको भ्यालु त 15 हो भनेपछि 15 यसले रिटर्न गर्छ। र कस्तो खालको भ्यालु यहाँनिर हाम्रो रिटर्न टाइप के छ इन्टिजर टाइपको भ्यालु छ भनेपछि यहाँनिरबाट सीको भ्यालु कहाँ जान्छ यसमा गएर बस्छ। यसलाई हामीले के गरेको छ यो फङ्सनलाई यहाँनिरबाट कल गरेको छ, भनेपछि कल गरेको छ भने यो फङ्सन यहाँनिर त अब हाम्रो कति भ्यालु स्टोर भएको छ 15 स्टोर भएको छ। त्यो के गर्दाखेरि भएको ए र बी एड गर्दाखेरि 15 भ्यालु स्टोर भएको भनेपछि यसले यो त कल फङ्सन हो, यसले यहाँनिर स्टोर भएको भ्यालुलाई कल गर्छ हो। यो इन्टिजर टाइप भने त इन्टिजर टाइपमा कहाँबाट भ्यालु आउँछ रिटर्न सी गर्दाखेरि रिटर्न यहाँबाट भ्यालु आउँछ इन्टिजर टाइप यो रिटर्न टाइपमा। यहाँनिर हाम्रो इन्टिजर भनेको रिटर्न टाइप र यो फङ्सन कलले यहाँनिर स्टोर भएको भ्यालुलाई के गर्छ कल गर्छ र एड ए कमा बी गर्दा 15 आएको थियो भने त्यो भ्यालु कहाँनिर गएर स्टोर गर्छ सीमा गएर स्टोर गर्छ, सीमा 15 भनेर स्टोर गरिदिन्छ र सीमा स्टोर भएको भ्यालुलाई अब हामीले के गर्नुपर्छ स्क्रिनमा डिस्प्ले गराउनुपर्छ। सो स्क्रिनमा डिस्प्ले गराउनको लागि के चाहिन्छ प्रिन्ट एफ द सम अफ टु नम्बर इज इक्वल्स टु पर्सेन्टेज डी र केलाई डिस्प्ले गराउने हो सीमा स्टोर भएको भ्यालुलाई हामीले डिस्प्ले गराउने। सो यहाँनिर सी र यो स्टेटमेन्टलाई हामीले के गर्छौँ टर्मिनेट गर्छौँ रिटर्न 0, किन रिटर्न 0 फङ्सन कलमा हाम्रो कुनै पनि भ्यालु रिटर्न हुँदैन। सो थ्याङ्क यू।